Chakarpur. Bye.
लाखको कलेक्सन हजुर छ यहाँ ट्राई रुमकै न छैन ऊ यहाँ छैन क्या कलर पनि दिएको छ उसले ठुलो ठुलो साइज थियो क्या अब लगाउँदा पनि एकदम तपाईँ के खानु भन्नु न एक प्लेट फ्राई एक प्लेट मिस्टी मगाउन त हुँदैन के खाने अब तपाईँ भन्नु ल उसलाई तिमीलाई कस्तो खानु मलाई तिमी आफ्नो हिसाबले भन न हामी चाहिँ स्कुल मोमो खान आँटेको चिकन पहिले एक प्लेट दिनुहोस् ल तपाईँलाई कस्तो लाग्यो सेक दामी त्यही माथि हो चिल्ड आइसक्रिम सो आज अब चाहिँ हामी सिकन्दरपुर जाँदैछौँ के को चोचेको टोटोमा जानु टोटोमा अटोमा कस्टमर वो कर रहा है ना भैया अच्छा ओवरटेक कर रहा है मैंगो शेक ड्राई फ्रुट हालेको फेरि मलाई मनै पर्दैन मैले त कस्तै खाएँ झन् गुलियामा गुलिया हालिदिन्छ हामी चाहिँ मासु लिइसक्यौँ हो अब चाहिँ घर जान आँटेको दिदीले सब्जी किन्दैछौँ पछाडि सो होप यु गाइस इन्जॉय आवर भिडियो टेक केयर एभ्रीवन स्टे सेफ बाई बाई